ल मेरा बेइज्जती केटाले फोन हानेको हानेछ So good morning everyone and welcome back to my channel right Nepal. Hope you guys are fine. It's 12 PM. Bike is almost totally out of fuel. One पनि आकै छ केटाहरुको. यसलाई चाहिँ भन्छ काठमाडौँको फ्री पाउडर. ननि जो स्पेन पनि सिधैमा आउँछ. यति टाइम लाग्यो हैन यति टाइम लाग्यो हैन केटाहरुले. टाइम लाग्यो हैन. कति छुट्यो के मलाई चाहिँ आज. केटाहरुको बाइक लिएर यो ल्याइदिएको. त्यो ड्याम भयो नि त्यो मुहान पोखरी भनेको तिम्रो त्यो झरना जस्तै सानो त खाले झरना. झरनामा चाहिँ अनि बाटो थाहा छ एक्चुअली लास्ट विकको सैटरडे यतिखेर नै बनेको हाम्रो प्लान चाहिँ हैन ग्रुपमा अनि भयो चाहिँ के भन्दाखेरि जाने बेला चाहिँ हुन्छ नि सबैजना जाने एज युजुअल के तर केटाहरुको पारा हैन लास्टमा यदैन हैन जाने दिन आएपछि चाहिँ कोही नजाने के केटाहरु यस्तो पञ्चुअल भएपछि कहाँबाट हुन्छ हुन त हामी नगरकोटको मुहान पोखरी कि मुहान पोखरी भन्ने ठाउँ छ अरे त्यहाँ झर्ना छ अरे नि त सो त्यहाँ चाहिँ गइरहेको छौँ होइन तर अनफोर्चुनेटली केटाहरू कसैलाई पनि लोकेसन थाहा हुन्छ क्या दुईटा गरेर यस्तो यस्तो मुहान पोखरी जाने बाटो कता होला मुहान पोखरी सिधै अब 15 मिनट पुगिन्छ अरे यहाँबाट हाउ रोमान्टिक चोक अरे What a crazy name. Also before continuing this video if you guys want me to make video on any topic or want me to go to a place then comment down below and the comment that gets a high number of likes like 20+ likes I will be going to a place. Last video I got lots of comments regarding the place long ride चाहिँ त्यही हो हैन अब गाह्रै छ तर यहाँ दशैंको लागि चाहिँ प्लानिङ भइरहेछ हैन एउटा long ride चाहिँ and beside long ride short ride हरु चाहिँ यहाँ I'll be going अब चाहिँ आइपुग्यो जस्तो छ सैटरडे भनेको यस्तै हो कि शनिबार भनेपछि अति नै प्याक हुन्छ So finally हामी चाहिँ यो मुहान पोखरी भनेको ठाउँमा आइपुगेछौँ हैन बट यहाँ चाहिँ हैन यति धेरै प्याक हैन बाटो यस्तै हो हैन 9 डिग्री स्ट्रेट पारामा छ केटाहरुको हालत चाहिँ खस्ता भइसकेछ हैन सो 15 मिनेट जति वाक सो यहाँबाट चाहिँ अराउन्ड लाइक 15 मिनेट जति वाक गर्नुपर्छ र माथि चाहिँ खोला छ आएको छैन त्यहाँ चाहिँ स्विमिङ गर्ने भनेर हिजो नै मैले सबै केटाहरुलाई चाहिँ इन्फर्म गरेँ थिएँ स्विमिङ कस्ट्युम ल्याउनु भनेर तर अनफोर्चुनेटली एट लास्ट हैन मैले चाहिँ बिर्सिरहेँ के अनि कच्छी चाहिँ नानीले दिन्छ भनेर आज मलाई लाउनुको लागि चाहिँ नानीको नानु नभनु नि अरु कस्तो नानु मनोज सुनिल सञ्जय बिमेश ब्रोले चाहिँ पुरै हेल्प गरिरहेछ हामीलाई ड्रोन बोक्नुमा हैन अब नबिग्नु पैसा हामी जिस खान्छौ ल हन्टर सिट आउनुस् ल मेरा बेइज्जती जुन न नि स्टोरी पोल लन्च गर्दै एकचोटि फेरि वान्स म देऊ न कहाँ गर्दिनु After walking for like हुन्छ नि like 15 to 20 minutes finally यो ठाउँमा आइपुग्यौँ हैन तर जे यहाँ पनि लाइक सुन्दरजल जस्तो एरिया छ के यहाँको एरिया पनि आइ एम नट स्योर अडियो कतिको क्लियर आइरहेछ हैन तर यो ठाउँ पनि सेम लाइक सुन्दरजलको अपर पार्ट जस्तै छ हैन एज यु गाइस क्यान सी इट एन्ड माथि चाहिँ हैन अति नै क्राउड छ के अब लाइक वी आर नट सो व्हाट टु डु हैन अब मिलेछ भने स्विमिङ पनि गरौँला हैन यस्तो ठाउँमा उभिरहेको छौँ Six pack आयो 6 pack देखाउ त गरी लाउ छिटो
कति यात्रा कति यात्रा ल सो फाइनली माथि आइपुग्यो हामी दुईजना चाहिँ। अनि अरू केटाहरू सबै तल छ होइन। सो हामी चाहिँ एकछिन त्यहाँ बसेर रमाइलो हेर्ने यहाँबाट होइन। सबभन्दा माथिपट्टि चाहिँ आएपछि होइन भनौँ न यहाँ चाहिँ लाइक गुफा जस्तै ठाउँ छ क्या एउटा। यहाँ चाहिँ होइन लाइक नरमा पानी यहाँ चाहिँ हुन्छ नि माथि चढेर आएपछि चाहिँ होइन यहाँ चाहिँ अति दामी ठाउँ छ क्या आउँछ होइन। And much unfortunately swimming costume बनाएको लागि चाहिँ त्यहाँ चाहिँ राम्रोसँग खेल्नु पाएन। त्यही पनि लामो पैसा दिइसक्यो होइन। अन्डरवेयर चाहिँ ढुकेको छैन। एन्ड सन्चै कस्तो भइरहेको छ मलाई नमस्ते खोजा खिच्दैन। हामी के डाइरेक्टली जाने घर होइन अब। Alright guys, now we are getting back होइन। Unfortunately यो हलतिर चाहिँ खासै देखाउनु लागेको केही थिएन। So I took drone shoot when we were getting back होइन। माथि चाहिँ लाइक हुन्छ नि it was too damn risky to shoot some footages होइन, to fly the drone। त्यसैले खासै फुटेजहरू लिन। अनि त्यही हो अब एकछिन गएर बोध पिपल पोर्टतिर चाहिँ गएर खाजा खान्छौँ होला सायद। जाँदाखेरि चाहिँ अलमोस्ट 20 किलोमिटर मात्रै कभर भएको रहेछ भनेपछि खासै टाढो पनि होइन। Alright guys, it's almost like 7 PM. I have it's time to end this vlog now. That's it for today guys. Thanks for watching this video. If you guys enjoyed watching this video, then leave a like. And if you guys are new to my channel, then subscribe to my channel. Subscribe right now. Until then, see you guys in next vlog. Thumbs up! 1, 2, 3, action! Rise, rise. Hey, hey, hey.